रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अस्पतालमा बेड भरिएपछि कोरोना संक्रमित भुइँमै उपचार गर्न बाध्य, कुरुवाहरू समेत सँगै सुत्न बाध्य, संक्रमित स्वास्थ्यकर्मीले समेत भर्ना पाएनन्। सत्तारूढ एमालेमा माधव नेपाल पक्षका नेताहरूलाई हटाएर स्थायी कमिटी गठन कर्णालीका 4 सांसद निष्कासित बर्खास्त गर्ने अधिकार ओलीमा नभएको नेता नेपालको भनाई। विनाशकारी भूकम्प गएको 6 वर्ष पुरा निजी आवासतर्फ 58,000 भन्दा बढीले पुनर्निर्माणको काम अझै सुरु गरेनन्। धराहराको आज उद्घाटन हुँदै। दक्षिण पूर्वी एसियाली राष्ट्रहरू आसियानको क्षेत्रीय सम्मेलनका लागि म्यानमारका शासक मिन इन्डोनेसियाको जाकार्ता जाँदै निर्वाचित सरकार विरुद्ध कुपछि पहिलो पटक विदेश भ्रमणमा। र त्रिदेशीय T20 सिरिजको उपाधिका लागि आज नेपाल र नेदरल्यान्ड्स भेट्दै उपाधि घरमै राख्ने राष्ट्रिय टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। अस्पताल पुग्ने कोरोना संक्रमितको संख्या बढेसँगै बेड अभाव हुन थालेको छ। कतिपय अस्पताललाई अक्सिजन जुटाउन समस्या देखिएको छ। 35 बेड रहेको दाङको बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा अहिले 42 संक्रमितको उपचार भइरहेको छ। 5 जनालाई आइसियुमा र 37 जनालाई अक्सिजन दिएर एचडी बेडमा राखिएको छ। दिनमा 17 देखि 20 जना संक्रमित थपिने भए पनि बेड अभावमा भर्ना गर्न नसकिएको अस्पतालका व्यवस्थापक दुर्ण ओलीले बताउनुभयो। उहाँका अनुसार अस्पतालमा दैनिक 55 सिलिन्डर अक्सिजन ग्यास खपत भइरहेको छ। अस्पतालको अति आवश्यक खर्च महिनामा 1,07,90,500 रुपैयाँ रहेको ओलीले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारको पहलमा अस्पताल खोले पनि असोजिएता खर्च नपठाएको उहाँले बताउनुभयो। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकमा अस्पतालको अवस्थाबारे जानकारी गराउँदा पनि कुनै प्रभावकारी निर्णय हुन सकेन। अस्पतालमा आवश्यक सामान किन्न सबै स्थानीय तहले रकम उठाउने बारे छलफल भए पनि कोही उठाउन तयार भएनन्। रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा बिहिबार भर्ना भएका एक संक्रमितले बेड पाएनन्। उनलाई भुइँमै अक्सिजन दिएर चिकित्सकले उपचार सुरु गरे। शुक्रबार बेड व्यवस्थापन भएपछि उनलाई सारिएको थियो। अस्पतालमा आइसकेका बिरामीलाई उपचार नगरी अन्यत्र पठाउँदा अवस्था झन जटिल हुने भएकाले भुइँमै राखेर भए पनि उपचार गर्ने गरिएको अस्पतालका सूचना अधिकारी डाक्टर नारायण पोखरेलले बताउनुभयो। 3 दिन यता अस्पतालका 25 बेड भरिएका छन्। दैनिक संक्रमित दोब्बर बढ्न थालेपछि सरकारवालाले भैरहवा स्थित भीम र बुटवलको लुम्बिनी प्रादेशिक अस्पताललाई कोरोना विशेष बनाउनु पर्ने माग गरेका छन्। 2वटा सर्जिकल मास्कले नेपालगञ्जकी गीता चन्दको मुख छोपिएको थियो। उनका रसिला आँखामा भने त्रास र पीडा प्रष्टै झल्किन्थ्यो। भेरी अस्पतालमा कोरोना संक्रमित श्रीमानको कुरुवा बसेकी उनलाई एकातिर कति बेला आफूलाई पनि संक्रमण हुने हो भन्ने डर छ भने अर्कोतिर श्रीमानको उपचार कहिले हुने हो भन्ने चिन्ता। अस्पताल बाहिर रहेको होटलमा हिजो श्रीमानका लागि दालको झोल किन्दै गर्दा उनले कान्तिपुरसँग आफ्नो हैरानी बारे सुनाइन्। उनले भनिन्, चिसो भुइँमा थुप्रै कोरोना संक्रमितका बीचमा सुत्नुपर्छ। बिरामीले उपचार कहिले पाउने हुन् भन्ने पनि थाहा छैन। आफ्नै जीवन रहला नरहला पनि टुङ्गो छैन। पर्याप्त ठाउँ र चुस्त व्यवस्थापनको अभावमा एउटालाई बचाउँदा अर्को व्यक्ति पनि संक्रमित हुने खतरा रहेको उनले गुनासो गरिन्। कोरोना उपचार केन्द्र बनेको भेरी अस्पतालमा संक्रमितको चाप थामी नसक्नु छ। यससँगै कुरुवाको संख्या पनि उत्तिकै छ। कतिसम्म भने संक्रमित र कुरुवा छुट्याउन समेत गाह्रो परेको छ। बिरामीलाई कुर्दा आफैलाई संक्रमणको त्रास बढेपछि कुरुवाहरू गीता जस्तै चुप्दछन्। त्यसै मध्येका कुरुवा हुन् दिर्घबहादुर तिरुवा। उनले कोरोना संक्रमित भाइलाई आइसियुमा भर्ना गरेका छन्। अस्त व्यस्त अस्पतालमा कुर्दा उनी आफै संक्रमणको सङ्घारबाट गुज्रन बाध्य भएका छन्। बाँकेको बैजनाथ गाउँपालिका 4 बस्ने सुशीला थापाकी बहिनी संक्रमित भइन्। भारतबाट आएको केही दिनमा बिरामी परेकी बहिनीको उपचार गराउन अस्पताल ल्याएपछि उनमा संक्रमण पुष्टि भयो। संक्रमित बहिनीको रेखदेखका लागि कुरुवा बस्ने कोही नभएपछि गीताले नै साथ दिइरहेकी छिन्। नेपालगञ्ज फुलटेक्राकी एक महिलाको परिवारमा आमा, बुबा र दाजु कोरोना संक्रमित छन्। आमा र दाजुको स्वास्थ्य सामान्य भएकाले उनीहरू भने घरमै आइसोलेसनमा छन्। उनले भनिन्, बुबालाई भेरी अस्पतालमा आइसियुमा भर्ना गरेको छु। परिवारका 3 जना संक्रमितको हेरचाह गर्ने म एक्लै हुँ। भेरी अस्पतालमा संक्रमित बिरामीको चाप अत्याधिक छ। अस्पतालका मेडिकल विभाग प्रमुख तथा फिजिशियन डाक्टर राजन पाण्डेले स्वास्थ्यकर्मीको अभाव हुँदाहुँदै पनि सक्दो सेवा प्रदान गरेको बताउनुभयो। गाडीबाट ओर्लने क्रममा ठोकिएर टाउकोमा गम्भीर चोट लागेका एक बिरामीलाई अस्पतालले भर्ना लिन नमान्दा नेपालगञ्ज पुर्याएर पनि पुनः बझाङ नै फर्काउनु परेको छ।
उनको हाल शरीरको तल्लो भाग नचल्ने अवस्थामा पुगेको छ। वैशाख 1 मा टाउकोमा गम्भीर चोट लागेका मस्ता गाउँपालिका 1 का 56 वर्षीय पुरुषलाई जिल्ला अस्पताल बझाङमा उपचार सम्भव नभएपछि धनगढी रेफर गरिएको थियो। धनगढी स्थित माया मेट्रो अस्पतालले उपचार गर्न नसक्ने भन्दै अन्तै लैजान सुझाव दियो। त्यसपछि उनलाई नेपालगञ्ज मेडिकल कलेज पुर्याइयो। त्यहाँ भर्ना गर्नु पूर्व गरिएको एन्टिजेन परीक्षणमा रिपोर्ट पोजिटिभ आयो। त्यसपछि मेडिकल कलेजले उनलाई भर्ना गर्न मानेन। उहाँ संक्रमित हुनुहुँदो रहेछ, त्यहाँ भर्ना गर्न मिल्दैन, अन्तै लैजानुस् भनियो। उपचारका लागि सँगै नेपालगञ्ज पुगेका उनका आफन्तले भने हामीले जति हारगुहार गर्दा पनि सुनेनन्। ती आफन्तका अनुसार बझाङदेखि धनगढी हुँदै नेपालगञ्जसम्म पुर्याउँदा एम्बुलेन्स भाडा बापत 60,000 रुपैयाँ खर्च भइसकेको थियो। उहाँले भन्नुभयो, लागेको पैसा मध्ये हामीले 30,000 मात्र बाँकी थियो। अन्त लैजानका लागि अपुग हुने भएकाले बझाङ नै फर्कायौं। उहाँले अस्पतालले भर्ना लिन नमानेपछि पुनः 38,000 रुपैयाँ तिरेर एम्बुलेन्समा बिरामीलाई बझाङ नै पुर्याएको जानकारी दिनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 2,559 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8,798 पीसीआर परीक्षणबाट 2,449 र 866 एन्टिजेन परीक्षणबाट 110 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा संक्रमितको संख्या 2,94,601 पुगेको छ। 24 घण्टाभित्र थप 5 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 14,724 पुगेको छ। नेपालले रुसबाट कोभिड-19 विरुद्धको खोप ल्याउने तयारी सकारात्मक रूपमा अघि बढेको छ। भारतमा दोस्रो लहरको कोरोना संक्रमण बढेसँगै नेपाललाई आवश्यक खोप आयात हुन गाह्रो भएपछि सरकारले थप खोप ल्याउन उत्पादन गर्ने मुलुकहरू अमेरिका, चीन, रुस र बेलायतसँग संवाद गरेको थियो। त्यसमध्ये रुसबाट स्पुतनिक 5 खोप ल्याउने तयारी सकारात्मक रूपमा अघि बढेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको उच्च स्रोतका अनुसार अहिलेका लागि रुसबाट नै खोप ल्याउने गृह कार्य अगाडि बढेको छ। रुसको गामेलया रिसर्च इन्स्टिच्युट अफ एपिडेमियोलोजी एन्ड माइक्रोबायोलोजीले विकास गरेको सो खोपलाई नेपालको औषधि व्यवस्था विभागले वैशाख 7 गते आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको छ। सो खोप आयात गर्न लोमस फार्मास्युटिकल्सले अनुमति समेत पाइसकेको छ। रुसले पनि नेपाललाई खोप निर्यातका लागि पटक पटक नेपालका मन्त्री र सरकारी निकायका उच्च पदाधिकारीलाई भेटेर आग्रह गरिरहेको छ। वैशाख 12 मा भूकम्पको 6 वर्ष पुग्दैछ, तर पुनर्निर्माणको काम अझै सकिएको छैन। अनुदान सम्झौता गरेका 8,11,554 मध्ये 58,650 जनाले पुनर्निर्माणको काम सुरु पनि गरेका छैनन्। यो तथ्याङ्क शहरी क्षेत्रको रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। त्यसमा पनि धेरै जनसंख्या काठमाडौँ उपत्यका भित्रकै रहेको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले बताउनुभयो। उहाँले भन्नुभयो, उपत्यका सहित केही शहरी क्षेत्रमा समस्या छ, सम्झौता गरेर पनि पुनर्निर्माणको काम सुरु भएको छैन। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भने चालु आर्थिक वर्ष भित्रै सबै लाभग्राहीको घर बनिसक्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, कतिपयले सम्झौता गरे, केहीले अन्यत्र भएर पनि घर बनाएनन्। यस्ता समस्या उपत्यका भित्र देखिएको छ। 3 भाइका नाममा घर छ, उनीहरू बाहिर बसिरहेका छन्। यस्तो अवस्थामा कसले घर बनाउने, कसले पैसा जुटाउने भन्ने पनि रहेछ। पुनर्निर्माणको काम थाल्ने लाभग्राहीको संख्या अहिलेसम्म 92.77% पुगेको छ। अर्थात् पुनर्निर्माण सुरु गर्ने लाभग्राहीको संख्या 7,53,104 पुगेको छ। पुनर्निर्माणका लागि स्वीकृत 5 वर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेटको आवश्यकता 4,88 अर्ब रुपैयाँ रहेको छ। भूकम्पले 920 सम्पदा क्षतिग्रस्त बनेका थिए। अहिले सम्म 493 वटाको मात्र पुनर्निर्माण सकिएको छ। 288 वटाको पुनर्निर्माण भइरहेको छ। लडेका घर उभिए, पुराना संरचनामा धेरै ठाउँ लडाइएका टेकाहरू पनि हटाइए। मुलुकलाई 2072 वैशाख 12 को भूकम्पको त्रासदी सम्झाउने सबैभन्दा गतिलो चिनो थियो सुन्दराको धराराको टुप्पो। अब यो ठुटोसँगै नयाँ संरचना तयार भएको छ, जसले मुलुक निर्माणको नयाँ युगमा प्रवेश गरेको सम्झाउनेछ। नयाँ धराहरा आधुनिक सुविधायुक्त र बलियो बनाइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्दरका अनुसार धराहराको मूल टावर निर्माणको काम पूरा भएको छ। 2वटा लिफ्ट राख्ने र रङ्गरोगन गर्ने काम सकिएको छ। 2 मध्ये एउटा लिफ्ट सञ्चालनमा आएको छ। अबको धराहरा अपाङ्गता भएका व्यक्तिहरूले पनि
चढ्न हेर्न सजिलो हुनेछ। बाहिरी स्वरूप पुरानो धरहरा जस्तै देखिने बनाइएको भए पनि भित्री संरचनाहरू धेरै फरक बनाइएको छ। यसमा प्राचीन धरहराको गजुर बाहेक अन्य अरू कुनै पनि सामग्री प्रयोग भएको छैन। भूकम्पले धरहरा ढलेपछि गजुर राष्ट्रिय संग्रहालय छाउनीमा राखिएको थियो। त्यसलाई मर्मत गरेर जलप लगाई नयाँ संरचनाको टुप्पोमा राखिएको मानन्दरले जानकारी दिनुभयो। जलप लगाउन 95 तोला सुन खर्च भएको छ। नयाँ धरहरामा फोटो खिच्ने ठाउँ र पानीका फोहरा जस्ता संरचना पनि समावेश हुनेछन्। तिनै फोहरा हुँदै संग्रहालय जाने बाटो बनिरहेको छ। 3 तले पार्किङमा 347 वटा गाडी र 700 मोटरसाइकल अट्न सक्ने समेत गरी पूर्वाधार तयारी गरिएको छ। 2 तलाको संग्रहालय, गिफ्ट शप, सानो थिएटर आदि पूर्वाधार समेत धरहरा वरपर हुनेछ। धरहराको भने आज औपचारिक शिलान्यास उद्घाटन हुँदैछ। अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। फागुन 28 गते पछिका सम्पूर्ण निर्णयहरू खारेज हुनुपर्ने माग गर्दै आएको नेकपा एमालेको खनाल नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीले आह्वान गरेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठक बहिष्कार गरियो। बैठकमा उपस्थित भए कार्यवाहीका सम्पूर्ण निर्णय खारेज गर्ने आश्वासनका बावजुद खनाल नेपाल समूह उपस्थित नभएपछि अध्यक्ष ओलीको प्रस्तावमा बैठकले सो समूहका नेतालाई व्यवस्था गर्दै 19 सदस्यीय स्थायी कमिटी गठन गरेको छ। यद्यपि कमिटिमा अझै सदस्य थप्न नसक्ने भन्दै ओली समूहले सहमतिको ढोका खुल्लै राखेको छ। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच भएका पछिल्ला भेटघाट समेत निष्कर्षमा पुग्न नसकेपछि दुई समूह एक होलान् भन्ने आशा पनि कमजोर बन्दै गएको छ। भनिन्छ राजनीतिमा दिगो शत्रु र दिगो मित्र कोही हुँदैन। करिब 5 दशक एउटै झण्डा मुनि बसेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल बीच मित्रतामा अहिले दरार उत्पन्न भएको छ। मित्रतामा दरार मात्र होइन, यी नेताहरू बीच शत्रुताको व्यवहार देखिन्छ। एकले अर्को विरुद्ध उनीहरू तथानाम गालीगलौजमा उत्रिएका मात्र छैनन्, एक अर्काको अस्तित्व पनि स्वीकार गर्न चाहिरहेका छैनन्। आखिर किन त खनाल नेपाल समूहका नेता भीम रावल हाम्रो त स्पष्ट छ, पार्टीको नीति सिद्धान्त विधि विधान मान्ने हो भने हामीलाई एकता गर्न कुनै पनि समस्या छैन। तर उहाँले सम्पूर्ण कुरा मिच्नु भएको छ र त्यो मिचेको कुराबाट उहाँ पछि हट्दै हट्दिनु भने उनीहरूले पार्टी विभाजनको सम्पूर्ण रेखा, त्यसको आधार उहाँले नै तयार गर्नु भएको छ। नेता रावलको भनाइमा सत्तारूढ पार्टी भित्रै देखिएको विवादको जड स्वयं केपी शर्मा ओली नै हुन्। अध्यक्ष ओली सुध्रिए पार्टी एकता कायमै रहने, अन्यथा कुनै दुर्घटना भए त्यसको दोष स्वयं ओलीले नै लिनुपर्ने तर्क रावलको छ। पार्टीको नीति र कार्यक्रम अनुसार पार्टीको सिद्धान्त बमोजिम यसलाई त्यो दिशामा लगौं, पार्टीलाई एकताबद्ध गरौं र 9 राष्ट्रिय महाधिवेशनको कार्यभारमा वामपन्थी एकताको बृहत कामको लागि पनि काम गर्ने जुन भनेको थियौं त्यसलाई पालना गरौं। तात्कालीन नेकपाको विवाद सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलापछि एमालेमा सर्यो। फागुन 28 गते अध्यक्ष ओलीले आफू निकट केन्द्रीय सदस्यहरूको एकपक्षीय भेला गरेर सदस्य नै नभएका व्यक्तिलाई मनोनयन गरेको र 9 महाधिवेशनबाट निर्वाचित नेताहरूको जिम्मेवारी खोसेको भन्दै खनाल नेपाल समूह ओलीसँग चिडिएको हो। ओलीका काम र व्यवहारले चिडिएको खनाल नेपाल समूहले ओलीले बोलाएका बैठक समेत बहिष्कार गरिरहेको छ। खनाल नेपाल समूह यतिमा मात्रै सीमित भएन, ओलीलाई तह लगाउने भन्दै चैतको पहिलो साता राष्ट्रिय कार्यकर्ता भेला पनि गर्यो र अहिले देशभर समानान्तर कमिटी विस्तार गरिरहेको छ। यही फेरिफेरीमा अध्यक्ष ओलीले माधव नेपालसँगको संवादहीनता तोड्दै बुधबार र बिहिबार काठमाडौँको एक होटलमा छलफल गरे, तर निष्कर्ष भने सार्वजनिक भएन। दुई नेताबीच 5 महिनादेखि कायम संवादहीनता तोड्न मध्यस्थकर्ताको भूमिका खेलेका प्रधानमन्त्री ओलीका आर्थिक सल्लाहकार एवं व्यवसायी मोतीलाल दुगड भने संवादले सार्थकता पाउने दाबी गर्छन्। पार्टीको अवस्थाप्रति चिन्तित छन् दुईजनै। परिणाम नआउँदाखेरि अलिकति वार्ता नकारात्मक हो या निराशाजनक हो या वार्ता असफल भयो भनेर भन्न मिल्दैन। वार्ताको क्रम जारी छ, वार्ता भङ्ग भएको छैन, अहिले उत्तर चलिरहन्छ। ओलीसँग खनाल नेपाल समूह कति चिडिएको छ भन्ने प्रमाण त कर्णाली प्रदेशमा देखियो। पार्टीको हुइप उल्लङ्घन गरी अर्कै पार्टीका मुख्यमन्त्री जोगाउन खनाल नेपाल समूहले त्यहाँ निर्णायक भूमिका खेल्यो। कर्णाली घटनापछि केन्द्रमा ओलीले नेपाल र खनाल सहित 27 सांसदको पद खोज्ने तयारी स्वरूप स्पष्टीकरण सोधे। ओली निकट नेता दुगड दुई नेता बीचको छलफलले सार्थकता पाउने र पार्टी एकता कायमै रहने दावी गरिरहँदा अध्यक्ष ओली भने चेतावनीकै भाषा दोहोर्याइरहेका छन्। गल्ती महसुस गर, अराजकता छोड, अनुशासित भएर पार्टीमा आएर काम गर। त्यो अवसर अहिले पनि दिन चाहिरहेका छौँ, अहिले पनि हामी कुरा गरिरहेका छौँ। तर यसलाई यदि कसैले कमजोरी ठान्यो भने, यदि कसैले अब पार्टीलाई फेरि बिथोल्न सकिन्छ, बिथोल्ने मनसायले व्यवहार गर्न खोज्छ भने, अथवा समूहगत रूपमा
लुटको प्रतिनिधित्व गर्दै कसैले कुरा गर्न खोज्छ भने त्यो कुरा सम्भव। प्रधानमन्त्री ओली र नेपाल बीच संवाद नै हुन नसकिरहेका बेला लगातार 2 दिन भएको भेटलाई राजनीतिको आइस ब्रेक मान्ने पनि छन्। तर खनाल नेपाल समूह फागुन 28 र चैत 7 गतेको निर्णयबाट ओली पछि नहटेसम्म मिलेर जान नसक्ने अडानमा छ। ओली ती निर्णयबाट आफू पछि नहट्ने अडानमै छन्। मेरो गोरुको 12 टक्का भने जस्तै दुवै पक्ष आफ्नो अडानमा लचिलो नहुँदा पार्टीभित्र देखिएको विवाद तत्काल समाधान होला जस्तो त लाग्दैन। ओली र नेपाल बीचको एकान्त भेट आसन्न दुर्घटनाको दोषबाट जोगिने रणनीति मात्रै हो कि साँच्चै मिलनको प्रयास हो, त्यो भने भविष्यले नै देखाउला। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। सबैभन्दा बढी जनसङ्ख्या भएको बागमती प्रदेशमा प्रहरीले जनशक्तिको अभाव झेलिरहेको छ। प्रहरीले जनशक्ति अभावका कारण विपद तथा महामारीको समयमा आवश्यकता अनुसार परिचालन गर्न नसकेको जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर बाहेकका 10 जिल्लाको शान्ति सुरक्षाको जिम्मा पाएको प्रदेशमा दरबन्दी भन्दा 37% कम प्रहरी छन्। लामो समयदेखि जनशक्तिको अभाव झेलिरहेको प्रहरी नायब महानिरीक्षक डिआइजी वसन्त कुमार लामाले बताउनुभयो। उहाँका अनुसार 7,980 जनाको दरबन्दी मध्ये प्रदेशमा हाल 5,179 मात्रै कार्यरत छन्। पर्यटन विभागले विश्वकै सर्वोच्च शिखर सगरमाथा यस वर्षको वसन्त ऋतुमा हुने आरोहणका लागि हालसम्मकै सबैभन्दा धेरै अनुमति जारी गरेको छ। कोभिड-19 को दोस्रो लहरले धेरैजसो मुलुकमा असर परिरहेका बेला पर्यटन विभागले हिजोसम्म सलामी दस्तुरले सगरमाथा आरोहणका लागि 394 जनालाई अनुमति दिएको छ। अनुमति लिनेहरूमा 375 विदेशी र 19 जना नेपालीहरू रहेका छन्। उनीहरू मौसम अनुकूल भएपछि मध्य वैशाखमा सुरु भई जेठ पहिलो सातासम्म हुने शिखर आरोहणका लागि प्रयास गर्नेछन्। स्वदेशी उद्योगहरूले उत्पादन गरेको फेस मास्क निर्यात हुन थालेको छ। चालु आर्थिक वर्षको 9 महिनामा 4,14,67,000 रुपियाँ बराबरको फेस मास्क निर्यात भएको भन्सार विभागले जनाएको छ। यसमा 8,98,787 थान र 160 केजी फेस मास्क निर्यात भएको हो। मास्क कुनै थान र कुनै केजीमा निर्यात भएको विभागले उल्लेख गरेको छ। उच्च अदालत पाटनले समाचार लेखीकै आधारमा पत्रकारलाई धरपकड नगर्न महानगरीय प्रहरीलाई आदेश दिएको छ। मुख्य न्यायाधीश नृपध्वज निरौलाको इजलासले समाचारको खण्डन गरिसकेको अवस्थामा पत्रकारलाई कानून विपरीत पक्राउ नगर्न आदेश जारी गरेको हो। उज्यालो नेटवर्क.com ले प्रधानमन्त्री केपी शर्मा ओली र भारतको गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिङ विङ का प्रमुख सामन्त गोयल बीच गत कार्तिक पहिलो साताको भेटमा लिखित सम्झौता भएको समाचार प्रकाशन गरेको थियो। उसले त्यसको औपचारिक अनुवाद भनी पत्र सार्वजनिक गरेको थियो। त्यही समाचारलाई केही अनलाइनले पनि पत्रको फोटो सहित सार्वजनिक गरेका थिए। त्यो पत्र फर्जी भएको पुष्टि भएपछि प्रकाशन गर्ने अनलाइनहरूले क्षमा याचना गरिसकेका छन्। यस क्रममा कृत्य कागजात तयार पारेको अभियोगमा महानगरीय प्रहरी अपराध महाशाखाले उज्यालो नेटवर्क.com का पत्रकारलाई नियन्त्रणमा लिएर केरकार गर्न खोजेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्थानीय तहको ब्याङ्क खातामा रहेको सबै रकम सम्बद्ध ब्याङ्कमै राख्न पाउने व्यवस्था गर्न ब्याङ्करहरूले सरकारसँग माग गरेका छन्। आगामी आर्थिक बजेटमा सुझाव दिने क्रममा वाणिज्य ब्याङ्कको छाता संगठन नेपाल ब्याङ्कर संघले यस्तो माग गरेको हो। अहिले पालिकाहरूको ब्याङ्क खातामा रहेको कुल बचतको 50% रकम सम्बन्धित ब्याङ्कले आफ्नो खातामै राख्न पाउने व्यवस्था छ। यही व्यवस्था अनुसार खातामा रहेको 100% रकम नै राख्न पाउने व्यवस्था गर्न संघले आग्रह गरेको हो। हाल पालिकाहरूको खातामा रहेको रकमको 50% सङ्कलन भएको भोलिपल्ट राष्ट्र ब्याङ्कको खातामा जम्मा हुने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारका सैनिक शासकले निर्वाचित सरकारमाथि कु गरेपछि पहिलो अन्तर्राष्ट्रिय भ्रमण गर्दैछन्। दक्षिण पूर्वी एसियाली राष्ट्रहरू आसियानको क्षेत्रीय सम्मेलनका लागि म्यानमारका शासक मिन अङ ल्याङ इन्डोनेसियाको जकार्ता जाँदैछन्। सन् 2020 मा भएको निर्वाचनमा धाँधली गरेको आरोप लगाउँदै सेनाले सत्ता हातमा लिएको थियो। कुविरुद्धको प्रदर्शनका क्रममा हालसम्म 700 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। इन्डोनेसियामा हुने सम्मेलनमा म्यानमारमा जारी राजनैतिक संकटका विषयमा छलफल हुने आशा गरिएको छ। आसियान सम्मेलनमा सदस्य 10 राष्ट्र प्रमुख सहित विदेश मन्त्री सहभागी हुनेछन्। ल्याङको आसियान सम्मेलनको भ्रमणका समय जकार्तामा उनी विरुद्ध प्रदर्शनको आह्वान समेत गरिएको छ।
अब खेल प्रसङ्ग नेदरल्यान्डसँग आज त्रिकोणात्मक 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको फाइनलमा उत्रँदा नेपाल सामु पहिलोपल्ट यो संरचनामा उपाधि जित्ने अवसर हुनेछ। पछिल्लो एक दशकमा राम्रो प्रभाव पार्दै नेपालले 2020 विश्वकप नै खेलेको छ, तर अझै नेपालले 2020 को कुनै उपाधि जितेको छैन। मलेसिया सम्मिलित प्रतियोगितामा नेपाल र नेदरल्यान्ड शीर्ष 2 स्थानमा रहेर उपाधि भिडन्तलाई तयार भएका छन्। नेपालले 4 मध्ये 3 खेल जितेको थियो। नेदरल्यान्डले राउन्ड रोबिनमा 2 मा जित पायो भने 1 मा हार सामना गर्यो। मलेसियासँग टोलीको अन्तिम खेल ऐतिहासिक रूपमा टाई भएको थियो। सन् 2007 देखि 2020 क्रिकेट खेल्न लागेको नेपाल 2013 मा घरेलु मैदानमै सम्पन्न एसीसी 2020 कपको फाइनल पुग्नु बाहेक उपाधि प्रतिस्पर्धामा उत्रन सकेको छैन। 2013 मै युएईमा भएको विश्व 2020 छनौटमा तेस्रो स्थान हात पार्दै नेपालले त्यसको अर्को वर्ष 2020 विश्वकप नै खेलेको थियो। दोस्रो पटक फाइनल पुग्दै नेपाल सामु 2020 मा उपाधि जित्ने अर्को राम्रो अवसर आएको छ। नेदरल्यान्ड्सले विश्व 2020 मा छनौट नै 3 पल्ट जितेको छ। 2008 मा आयरल्यान्डसँग र 2015 मा स्कटल्यान्डसँग संयुक्त विजेता बनेको 2 वर्ष अघि युएईमा सम्पन्न विश्वकपको छनौटको यो प्रतियोगितामा एक्लो विजेता समेत बनेको थियो। त्रिकोणात्मक 2020 श्रृङ्खलामा खेलिरहेको नेदरल्यान्ड्स पूर्ण टोली होइन, 8 प्रमुख खेलाडी बिना टोली काठमाडौँमा खेलिरहेको छ। अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित देशैभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा चट्याङ हावाहुरीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 31 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 33 मिनटमा हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी लोकतन्त्र दिवसको सन्दर्भ पारेर मुलुकमा लोकतन्त्रले ल्याएको उपलब्धि संस्थागत किन हुन सकेन भन्ने बारेमा विश्लेषक चन्द्र किशोरसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।